कर्णाली प्रदेश सभा सदस्यमा दैलेखको क्षेत्र नम्बर एक कबाट नेपाली काङ्ग्रेसका पूर्णबहादुर खत्री निर्वाचित भएका छन् निवर्तमान प्रदेश सभा सदस्य धर्मराज रेग्मीलाई एक हजार तिन सय बयानब्बे मतान्तरले पराजित गर्दै खत्रीले प्रदेश प्रदेशसभा प्रवेशलाई सुनिश्चित गरेका छन् उनले नौ हजार चार सय चौसठी मत ल्याएर निर्वाचित हुँदा नेकपा एमालेका उम्मेद्वार रेग्मीले आठ हजार बहत्तर मत प्राप्त गरेका छन् रेग्मी दुई हजार चौहत्तरमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए त्यति बेला उनी नेकपा माओवादी केन्द्रमा थिए माओवादी त्यागेर एमाले प्रवेश गरेका रेग्मीलाई पुनः प्रदेशसभा सदस्य हुनबाट काङ्ग्रेसका खत्रीले रोकेका छन् विजय खत्री सत्तारूण गठबन्धनका साझा उम्मेद्वार हुन् नेपाल विद्यार्थी सङ्घ दैलेखको संस्थापक रहेका खत्री नेपाल रेडक्रस सोसाइटी र नेपाल परियोजना सङ्घमा समेत आबद्ध छन्